नेपाली शिक्षिका नारा जोशी आज नेपाली विषयको भाग 2 लिएर उपस्थित भएकी छु। आज भाग 2 मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भाग 2 मा हामीहरु शब्द भण्डार अन्तर्गत केही शब्दहरु पढ्न गइरहेका छौं। ती शब्दहरु तपाईहरु पनि ध्यान दिएर सुन्नुहोला। पहिला हामीहरु के पढ्छौं त पर्यायवाची शब्दको बारेमा पढ्छौं है। म यता लेख्दिन्छु। पर्यायवाची शब्द तपाईहरुले सुन्नु भएको छ। पर्यायवाची शब्द भनेको पर्यायवाची शब्दलाई उस्तै अर्थ दिने शब्द पनि भनिन्छ। यहाँनिर मैले लेखे अहिले पर्यायवाची शब्द लेखे। हाम्रो किताबमा पर्यायवाची शब्द पनि हुन्छ, कतै कतै के हुन्छ त उस्तै अर्थ दिने शब्द भनेर पनि भनेको हुन्छ। तर यी दुईटै भनेका के हुन् त एउटै हुन् है। अनि हामी के पढिरहेका छौं त अहिले किताब पढिरहेका छौं नि। मैले यता के लेखे किताब लेखे है। अनि किताबलाई कसैले के भन्छ त पुस्तक पनि भन्छौं नि हामीहरु है। पुस्तक भन्छौं र अर्को पनि हुन्छ है। किताबको नाम के हुन्छ त ग्रन्थ हुन्छ है। ग्रन्थ भनेको त्यो लेखेकै चीज हो। पुस्तक भनेको पनि त्यही हो र किताब भनेको पनि त्यही हो। मैले के लेखे त पुस्तक लेखे है। किताबलाई के पनि भनिदो रहेछ त पुस्तक पनि भनिदो रहेछ है। किताब भनेको पनि पुस्तक भनेको पनि किताब पनि हो, किताब पनि के हो त पुस्तक हो। त्यसपछि ग्रन्थ पनि भनिदो रहेछ है। अनि यो किताबको के भयो त पर्यायवाची शब्दहरु लेखे मैले। किताबलाई पुस्तक पनि भनिदो रहेछ। अनि त्यसपछि अर्को के भनिदो रहेछ त ग्रन्थ पनि भनिदो रहेछ है। भन्न खोजेको किताब भनेको पनि उस्तै शब्द हो, उही शब्द हो। त्यसपछि पुस्तकले पनि उस्तै अर्थ दिन्छ र ग्रन्थले पनि के दिन्छ त उस्तै अर्थ दिन्छ। हामी पढ्न कहाँ जान्छौं त हामी पढ्नको लागि विद्यालय जान्छौं है। मैले यता के लेखे विद्यालय लेखेछु है। विद्यालय। अब विद्यालयलाई हाम्रो आमा बुवाले कति बेला स्कुल जा छोरा पनि भन्छन् है। हामी स्कुल जा भन्दाखेरि स्कुल पनि उही हो, विद्यालय नै हो। अनि त्यसपछि मैले यता के लेख्थे विद्यालयको अर्को शब्द के हुने रहेछ स्कुल हुने रहेछ है। त्यसपछि कोही के भन्छन् पढ्ने ठाउँलाई के भनिन्छ पाठशाला भनिन्छ नि है। अब विद्यालयलाई के पनि भनिदो रहेछ त पाठशाला पनि भनिने रहेछ है। पाठशाला भयो। अब विद्यालयलाई स्कुल पनि भनिन्छ, पाठशाला पनि भनिन्छ। भनेको शब्द फरक भए पनि तर यिनीहरूले के बुझाइराछन् त एउटै अर्थलाई बुझाइराछन्। विद्यालय भन्दाखेरि पनि हामी पढ्ने ठाउँमै जाने हो, स्कुल भन्दाखेरि पनि त्यही जाने हो है। अनि पाठशाला भनेको पनि त्यही भयो है। अनि हाम्रो जस्तै हाम्रो टाउको छ नि, टाउको भन्दाखेरि टाउकोलाई के पनि भनिन्छ थाहा छ? टाउकोको अर्को अर्थ के हो? टाउको बुझाउने शब्द उही हुन्छ तर शब्द चाहिँ के हुन्छ त फरक हुन्छ। टाउकोलाई के भनिन्छ शिर पनि भनिन्छ है। हामी जस्तै हातले खान्छौं है। हात छ, हातलाई के पनि भनिन्छ त बाहु पनि भनिन्छ। हातलाई के भनिन्छ बाहु भनिन्छ है। अनि त्यसपछि विभिन्न यस्तै शब्दहरु पर्यायवाची शब्द भन्दाखेरि धेरै शब्दहरु हुन्छन् तर शब्द फरक हुन्छन् तर तिनीहरूले बुझाउने अर्थ के हुन्छ त एउटै हुन्छ, उस्तै अर्थ दिन्छ। शब्द फरक भए पनि तिनीहरूले दिने अर्थ के हुन्छ त एउटै हुन्छ। हाम्रो आँखा छ, आँखालाई हामीहरु कति बेला नेत्र पनि भन्छौं, कति बेला लोचन भन्छौं। अनि त्यसपछि कति बेला के भन्छौं त नयन पनि भन्छौं। आँखा लेखे है। आँखालाई नेत्र पनि भनिदो रहेछ। नेत्र भयो, नयन भयो अनि लोचन पनि भयो है। लोचन भयो। हाम्रै शरीरका विभिन्न भागहरूको पनि फरक नाम भन्न सकिन्छ। भने पनि बुझाउने अर्थ फरक शब्द अर्थ भए पनि तिनीहरूले केलाई बुझाउँछ त एउटैले बुझाउँछ। त्यस्ता शब्द के रहेछन् त पर्यायवाची शब्द रहेछन् है। जस्तै शरीर छ, मैले के लेखे यता शरीर देखे। शरीरलाई के पनि भनिन्छ जीव पनि भनिन्छ नि। बुझाएको त उही हो नि त। शरीर भने पनि पुरै शरीर नै भयो, जीव भने पनि यो पुरै भयो नि त नि है। अनि त्यसपछि हामी खुट्टालाई कसैले खुट्टा भन्छौं, कसैले गोडा भन्छौं है। यस्ता शब्दहरु के रहेछन् त पर्यायवाची शब्द रहेछन्। पर्यायवाची शब्दहरु विभिन्न हुन्छ। जस्तै दाँतलाई पनि हामी के भन्छौं त कति बेला दन्त पनि भन्छौं नि है।
चार्टमा केही शब्दहरू यस्तै शब्दहरू यो यहाँ लेखेको भन्दा फरक शब्दहरू ल्याएकी छु। ती शब्दको पनि अर्थ के छ त? अर्थ एउटै छ, तिनीहरू के छन् त? फरक फरक छन् नि। जस्तै आमा, आमा लेखेको छु यता मैले चार्टमा है। आमालाई माता पनि भनिन्छ र जननी पनि भनिन्छ है। आमाको के भयो त? आमालाई आमा भनेको माता पनि रहेछ, जननी पनि रहेछ है। त्यसपछि मैले यता के लेखेको छु? बाबा लेखेको छु। अनि बाबाको के रहेछ? पिता पनि छ अनि जनक पनि भनिदो रहेछ है। अनि त्यसपछि मान्छे छ, मान्छेलाई कसैले मानिस भन्छन्, कसैले मान्छेलाई के भन्छन् त? मनुष्य पनि भनिन्छ, मानव पनि भन्छ, तर बुझाएको त मान्छे हो नि। त्यसैले अब त्यसपछि के लेखेको छु यता? सूर्य छ है। सूर्यको सूर्य पनि हुन्छ, रवि पनि हुन्छ, अनि त्यसपछि घाम पनि हुन्छ नि त है। अब यी शब्दको आधारमा, यहाँ लेखेको र चार्टमा लेखेको शब्दको आधारमा हामीहरू परिभाषा बनाउन सक्छौँ त है। उस्तै अर्थ भन्दाखेरि परिभाषा उति बेलै थाहा भइहाल्यो है। उस्तै भन्दाखेरि एउटै शब्दले पनि फरक फरक शब्द भए पनि एउटै बुझाउँछ भने त्यस्ता शब्द के रहेछन् त? पर्यायवाची शब्द रहेछन् भन्ने कुरा हामीलाई थाहा भयो है। अनि यसकै आधारमा, यी शब्दको आधारमा हामीहरू परिभाषा बनाउनतिर लागौँ त अब है। म पनि यी शब्दकै आधारमा म परिभाषा भनिदिन्छु। मैले यता चार्टमा लेखेको छैन, तपाईँहरू ध्यान दिएर सुन्नुहोला है। अब यो मेटाइदिन्छु म। के भनिदो रहेछ थाहा छ नि? म यता परिभाषा लेखिदिन्छु, तपाईँहरू पनि लेख्नु होला, ध्यान दिएर सुन्नु होला है। शब्द फरक भए पनि है, शब्दहरू के हुन्छन्? फरक फरक भए पनि एउटै अर्थ बुझाउने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। मैले यता परिभाषा लेखेँ है। शब्द फरक फरक भए पनि एउटै अर्थ बुझाउने शब्दलाई पर्यायवाची शब्द भनिदो रहेछ। जस्तै यहाँनिर मैले आमा लेखेको छु, यहाँनिर आमा भन्ने शब्द फरक छ है। त्यसपछि आमाको ठाउँमा अर्को के छ? आमालाई के पनि भनिदो रहेछ त? जननी पनि भनिदो रहेछ, माता पनि भनिदो रहेछ। तर शब्द त यहाँ लेखाइमा त फरक छ नि है। फरक भएकै भए पनि तर यिनीहरूले दिने अर्थ एउटै छ, एउटै अर्थ बुझाउँछ भनेपछि हामीले के बुझ्नु पर्यो त? त्यो शब्द पर्यायवाची शब्द हो, यस्ता शब्दहरू पर्यायवाची शब्द रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। यसकै आधारमा परिभाषा थाहा पाएपछि उदाहरणको आधारमा हामीहरू अर्का शब्दहरू पनि यस्तै शब्दहरू धेरै छन् है। जस्तै जुन छ, जुनलाई के पनि भनिन्छ त? शशी पनि भनिन्छ, चन्द्रमा पनि भनिन्छ। आकाश छ, आकाशलाई पानी गगन पनि भनिन्छ है। अनि त्यस्तै गरेर पानी छ, पानीलाई के पनि भनिन्छ त? जल पनि भनिन्छ। तर जल भने पनि बुझाएको त पानीलाई नै हो नि त नि है। त्यसैले पर्यायवाची शब्द भनेका उस्तै अर्थ दिने शब्द रहेछन्। तिनीहरूले शब्द लेखाइमा फरक फरक भए पनि तिनीहरूले बुझाउने अर्थ के रहेछ त? एउटै छ भने त्यस्ता शब्दलाई के भनिदो रहेछ त? पर्यायवाची शब्द भनिदो रहेछ। अब यसकै आधारमा तपाईँहरू पनि पर्यायवाची शब्दको बारेमा थाहा बुझ्नु भएको छ नि है। अब पर्यायवाची शब्द भन्दा अर्को शब्दतिर लाग्छौँ है हामीहरू। अर्को मैले लेखेको छु, यो मेटाइदिन्छु है। अर्को शब्दको बारेमा पढौँ। शब्द भण्डारका विभिन्न शब्दहरू छन्, केही शब्दहरू लिएर मात्रै उपस्थित भएकी छु म आज है। अब पर्यायवाची शब्दपछि हामीहरू विपरीतार्थक शब्दतिर लाग्छौँ है। म यता लेखिदिन्छु, तपाईँहरू पनि कपीमा लेख्नु होला है।
शब्दै भन्दाखेरि है शब्दै भन्दाखेरि थाहा भएकै कुरा हो। विपरीत भनेको उल्टो अर्थ बुझाउने शब्द। उल्टो भन्दाखेरि विपरीत। जस्तै जुनसुकै काम पनि राम्रोको के होला त विपरीत भन्दाखेरि उल्टो भन्दाखेरि त राम्रोको के होला त नराम्रो होला। मैले यता राम्रो लेखिदिएँ, राम्रोको उल्टो के हुने हो? राम्रोको उल्टो नराम्रो है। अनि त्यस्तै गरेर विपरीत भन्दाखेरि उल्टो भने विपरीत शब्दलाई विपरीतार्थी शब्दलाई उल्टो अर्थ बुझाउने शब्द भनेर पनि बुझिँदो रहेछ। उल्टो भन्दाखेरि हामीहरूले जस्तै राम्रो छ भनेपछि राम्रोको उल्टो के होला त भन्दाखेरि नराम्रो आउने नै भयो है, नराम्रो मानिने भयो। जस्तै मैले नयाँ लुगा लाएँ, आज मैले के लगाएँ? नयाँ लुगा लगाएँ भनेपछि नयाँको उल्टो के होला त? पुरानो होला नि। म यता लेखिदिन्छु, नयाँको उल्टो के हुने रहेछ? नयाँको उल्टो पुरानो है। उल्टो भन्दाखेरि विपरीत भन्दाखेरि उल्टो हो। विपरीत र उल्टो भनेको एउटै शब्द हो भनेर पनि बुझ्नु पर्यो है। उल्टो भन्दाखेरि नयाँ जस्तै भित्र छौँ, हामीहरू कहाँ छौँ अहिले? भित्र छौँ नि। अब भित्रको उल्टो के होला त? भित्रको उल्टो बाहिर होला नि है। भित्रको उल्टो बाहिर भयो। त्यसै गरेर जस्तै रामसँग धेरै पैसा छ, उसँग के छ त? धेरै पैसा छ भनेपछि धेरैको उल्टो के हुने हो? थाहा छ? धेरैको उल्टो थोरै हुने भयो। त्यस्तै गरेर अब हामीहरू कति खाना खान्छौँ? थोरै खान्छौँ कि धेरै खान्छौँ? थोरै खान्छौँ भनेपछि अब थोरैको उल्टो के हुने भयो त? धेरै हुने भयो, प्रशस्त हुने भयो है। अब मानौँ राम छ नि, राम के छ? लामो छ। लामो छ भने त्यसको उल्टो के हुने हो? छोटो होला नि। लामोको उल्टो के हुने रहेछ त? छोटो हुने रहेछ है। अब मैले यता पनि केही शब्दहरू लेखेकी छु र त्यसपछि यस्तै शब्दहरू विपरीतार्थक शब्द, अर्थ बुझाउने शब्दहरू यता चार्टमा पनि लेखेकी छु। अब चार्टतिर जाउँ है। अनि मैले लेखेको छु यता के लेखेको छु? मोटो लेखेको छु नि। अब मोटोको उल्टो के रहेछ त? दुब्लो रहेछ है। मानव एउटा मान्छे यति मोटो छ भनेपछि मोटोको उल्टो के होला त? दुब्लो होला नि है। अनि त्यसपछि पुरानोको उल्टो के हुने रहेछ? नयाँ हुन्छ। नयाँको पुरानो हुन्छ, पुरानोको नयाँ पनि हुन्छ है। विपरीत भन्दाखेरि उस्तै अर्थ बुझाउने होइन कि उल्टो बुझाउने शब्द हो है। अनि धेरैको के हुने भयो त? थोरै हुने भयो। म तपाईँहरूको अहिले अगाडि छु नि, अगाडि छु भनेपछि अब म पछाडि जाँदाखेरि के भयो त? पछाडि भयो। त्यसपछि अगाडिको उल्टो के हुने रहेछ त? पछाडि हुने रहेछ है। अनि त्यसपछि तातोको उल्टो के होला त? चिसो है। अनि स्वदेशको उल्टो के हुने रहेछ? स्वदेश भनेको आफ्नो देश भयो, आफू बस्ने ठाउँ भयो। स्वदेशको उल्टो के भयो त? विदेश भयो है। अनि त्यसपछि जन्मनुको उल्टो, जन्मनु भनेको थाहा छ नि तपाईँहरूलाई? जन्मनुको उल्टो के होला त? मर्नु है। अनि त्यसपछि मर्नुको उल्टो के हुन्छ त? जन्मनु पनि हुने नै भयो है। अनि बाठो छ, एउटा सानो बच्चा पनि बाठो छ भनेपछि त्यसको उल्टो के हुन्छ त? लाटो हुन्छ है। अहिले मैले भने नि हामीहरू भित्र छौँ, भित्रको उल्टो के होला त? बाहिर होला है। अनि असल मान्छे छ, राम त धेरै असल छ भन्दाखेरि अब असल त्यसै वाक्यलाई अथवा असललाई उल्टो बनाऊ भन्दाखेरि हामीहरूलाई के हुन्छ त? असलको उल्टो के होला लाग्छ त? खराब होला भन्ने लाग्छ। यी चार्टको आधारमा र यता लेखेको शब्दको आधारमा हामीहरू अब परिभाषातिर लागौँ है। अनि मैले अगाडि भने नि विपरीतार्थक शब्दलाई उल्टो अर्थ बुझाउने पनि शब्द भनिने हुनाले उल्टो भन्दाखेरि पनि उही हो, विपरीत भन्दाखेरि पनि उही हो। तलको माथि, तल छ भनेपछि हामी माथि जान्छौँ भनेको तलको उल्टो के भयो त? माथि भयो। यसै आधारमा है, यी उदाहरणको आधारमा हामीहरू विपरीतार्थक शब्दको परिभाषा बनाउन सक्छौँ त? म यता पनि लेखिदिन्छु है। विपरीतार्थक शब्द भनेको उल्टो अर्थ बुझाउने शब्द हो। उल्टो अर्थ बुझाउने शब्दलाई के भनिँदो रहेछ त? शब्दलाई विपरीतार्थक शब्द भनिन्छ है। तपाईँहरू पनि कपीमा लेख्नु होला, पछि सजिलो होला है। जस्तै विपरीत उल्टो बुझायो नि त नि। मोटो छ भनेपछि मोटोको उल्टो के बुझायो त? दुब्लो बुझायो। जस्तै म लामी छु
भनेपछि मेरो उल्टो के होला त? छोटो होला नि है। त्यसैले विपरीतार्थक शब्द भनेको उल्टो अर्थ बुझाउने शब्द रहेछ। जसले पनि उल्टो अर्थ बुझाउँछ भनेपछि त्यस्ता शब्दलाई के भनिदो रहेछ त? विपरीतार्थक शब्द भनिदो रहेछ। यसकै आधारमा तपाईँहरू विभिन्न उदाहरण पनि लेख्न सक्नुहुन्छ। योभन्दा पनि परिभाषा बुझेपछि उदाहरण दिन सकिन्छ। उदाहरणको आधारमा पनि हामीहरू के गर्न सक्छौँ त? परिभाषा बनाउन सक्छौँ। विपरीतार्थक शब्द भनेको के रहेछ? उल्टो अर्थ दिने शब्द रहेछ। जसले उल्टो अर्थ दिन्छ त्यस्ता शब्दलाई के भनिदो रहेछ त? विपरीतार्थक शब्द भनिदो रहेछ है। उल्टोको विपरीतार्थक शब्द भन्दाखेरि के होला त? उल्टोको सुल्टो होला नि है। त्यस्तै शब्दहरूको आधारमा विपरीतार्थक शब्दहरू हामीहरूले पढ्यौँ है। अब हामीहरू अर्को शब्दतिर लाग्छौँ है। अर्को शब्द पनि पढ्छौँ। शब्द भण्डारकै अर्को शब्द छ। के पढ्यौँ त? अहिले दुईटा शब्द पढ्यौँ नि, पर्यायवाची र विपरीतार्थक शब्द। यी दुईटा बुझिसकेपछि अब हामी के पढ्छौँ त? अनेकार्थी शब्द पढ्छौँ। अनेकार्थी भनेको तपाईँहरूले सुन्नु भएको छ? एउटै शब्द होइन, अर्को अनेक भन्दाखेरि विभिन्न भयो नि त नि, फरक फरक है। यता चार्टमा लगाइदिन्छु है, त्यसपछि उता पनि म लेखिउँला है। देखियो नि है। अब के पढौँ त? अनेकार्थी शब्द। अनेकार्थी शब्द के शब्द सुन्दाखेरि शब्दबाटै पनि थाहा भएकै कुरा हो, थाहा हुन्छ है, हुन्छ नि। त्यसपछि हामीहरू अब अनेकार्थी शब्दतिर लागौँ त है। अनेकार्थी शब्दमा एउटै शब्द अनेक भन्दाखेरि विभिन्न हो, फरक फरक अर्थ बुझाउने हो है। अनि यता चार्टको भन्दा पनि फरक फरक पनि हुनसक्छ, यतै होला है। अनि मैले यता एउटा शब्द लेखिदिन्छु, हार लेखेँ है। हार भनेको के हो थाहा छ? एउटा घाँटीमा लगाउने माला हुन्छ है, त्यसलाई पनि के भनिदो रहेछ त? हार भनिन्छ है। हारलाई पराजय भनिन्छ। जस्तै युद्ध गर्दाखेरि अथवा झगडा हुँदाखेरि जसले हार्छ उसको पराजय भयो भन्छन् नि है। हारलाई के भनिदो रहेछ त? पराजय पनि भनिन्छ, पराजय भनिन्छ। अनि त्यसपछि अर्को के भनिँदै रहेछ त? हारलाई एउटा हार भनेको के पनि रहेछ त? माला पनि रहेछ है। त्यस्तै एउटै शब्दले पनि के बुझायो त? अनेक अर्थ बुझायो नि त। फरक फरक अर्थ बुझायो, फरक बुझायो, अनेक अर्थ आयो यताबाट, यही शब्दबाट है। हार भनेको एउटा हारलाई के भनिँदो रहेछ? हाम्रो आमा बुवा के अरे आमाले लगाउने घाँटीमा लगाउने माला भनेको के हो त? हार हो। अनि त्यसपछि यो एउटा हार भनेको के रहेछ त? पराजय रहेछ। पराजय भनेको हार्नु हो है। पराजय भनेको हारको उल्टो भन्दाखेरि चाहिँ तर जित हुन्थ्यो। तर हामी अहिले के पढिरहेछौँ त? अनेकार्थी शब्द पढेको हुनाले अनेक एउटै शब्दले पनि विभिन्न अर्थ बुझाइरहेछ नि त यता है। माला र उसले त फरक फरक बुझायो नि त नि है। अनि फुलको जस्तै मैले के लेखेँ यता? फुल लेखेँ नि है। फुल लेखेँ। फुललाई एउटा फुल भनेको पुष्प भयो है, पुष्प पनि हुन्छ। अनि त्यसपछि एउटा के हो त? अन्डा पनि हो है। फुललाई के भनिदो रहेछ त? एउटा बगैँचामा फुल्ने फुल भयो, त्यो त पुष्प पनि भयो, त्यसलाई कुसुम पनि भनिन्छ है। अनि त्यसपछि अर्को के भयो त? अन्डा भयो। जस्तै हामीहरू खान्छौँ नि त है, त्यो के हो त? अन्डा रहेछ। तर यहाँनिर एउटै शब्दले पनि के बुझायो त? फरक फरक अर्थ बुझायो भने त्यो के रहेछ त? अनेकार्थी शब्द रहेछ। यता मैले चार्टमा लेखेको छु है। अनि यहाँ के लेखेको छु? पेटी लेखेकी छु है। अनि पेटी भनेको एउटा के रहेछ त? सडकको किनारा रहेछ पेटी भनेको। जस्तै हामीले सडकको किनारा पेटीमा हिँड्नुपर्छ। किनार भनेको यस्तो हामीहरू सडकमा हिँडिरहेछौँ भनेपछि एक किनारमा हिँड्नुपर्छ है। अनि एउटा पेटी भनेको के रहेछ त? कम्मरमा बाँध्ने साधन रहेछ। जस्तै हामीहरू पाइन्ट लगाउँदाखेरि लगाउँछौँ नि, त्यसलाई के भन्छौँ त? पेटी भन्छौँ। तर यहाँ एउटै शब्द छ, यसले के दियो त? फरक फरक अर्थ दियो। त्यसैले के भयो? यो अनेकार्थी शब्द भयो है। अनि त्यसपछि एउटा पार्टी छ यता। पार्टी भनेको एउटा धर्मशाला हो है। मन्दिर जस्तै मन्दिरमा हुन्छ नि त, धर्मशाला भयो एउटा। एउटा पार्टी भनेको काठको हुन्छ त्यो है। त्यसमा हामीहरू केले लेख्छौँ त? तपाईँहरूले देख्नु भएकै नै होला है। पहिला पहिला हामीहरू खरी भन्ने हुन्थ्यो एउटा, त्यसले के गर्थ्यौँ त? पार्टीमा लेख्थ्यौँ। पार्टी भनेको पार्टीलाई के पनि भनिदो रहेछ त?
स्लेट पनि भनिँदो रहेछ है। पाटी भनेको के रहेछ? एउटा स्लेट रहेछ। स्लेट भनेको लेख्नेवाला हो, त्यो के उसले लेखिन्छ, हाम्रो जस्तो पेनले लेखिँदैन है। अनि त्यहाँ खरी भन्ने हुन्छ नि त, त्यसले लेखिन्छ है। अनि त्यसपछि एउटा पाटी भनेको के रहेछ त? धर्मशाला रहेछ है। अनि यहाँनिर लेख्दाखेरि एउटै शब्द छ, तर यो शब्दले के बुझाएको छ त? अनेक अर्थलाई बुझाएको छ। त्यसैले यो शब्द के भयो? अनेकार्थी शब्द भयो है। त्यसपछि यता मैले यता पनि लेखिदिए रहेछु है, फुलको त है। फुलको यता भइहाल्यो, अण्ड पनि हुन्छ, त्यसपछि पुष्प पनि हुन्छ है। अनि त्यसपछि हारको के भयो त? पराजय पनि भयो। त्यसपछि एउटा एक किसिमको के भयो? माला पनि भयो। हामीहरूले घाँटीमा लगाउँछौँ नि, त्यो के भयो त? माला पनि भयो। त्यसपछि यता साल भनेको, एउटा साल भनेको जस्तै अहिले कति साल हो त? 2077 साल हो नि। एउटा त्यो बुझायो साल भन्ने शब्दले है। अर्को एक किसिमको रुख, रुखलाई पनि एउटा के अरे साल भनेको, सालको एउटा रुखको नाम पनि के हुने रहेछ त? साल पनि हुने रहेछ। अब म यता अर्को शब्द लेखिदिन्छु, पत्र है। पत्र भनेको थाहा छ? पत्र भनेको एउटा के भयो? चिठी भयो। म साथीलाई के लेख्छु? चिठी लेख्छु भन्छौँ नि हामीहरू। पत्र भनेको के पनि रहेछ त? चिठी पनि रहेछ। एउटा पत्र भनेको के हो त? पात पनि हो। पत्रलाई के पनि भनिँदो रहेछ त? पात भनेको पात पनि भनिँदो रहेछ। अनि पत्र भनेको चिठी पनि रहेछ है। यी शब्दको आधारमा हामीहरू के गर्छौँ त? अब परिभाषातिर लाग्छौँ है। परिभाषा बनाउन सक्नुहुन्छ नि। अब म यता मेटाइदिन्छु। त्यसपछि यसकै आधारमा मैले चार्टमा पनि लेखेकै छु परिभाषा है। चार्टकै परिभाषातिर लाग्नु त है। चार्टमा छ, मैले परिभाषा तल लेखिदिएको छु है। एकभन्दा बढी अर्थ भएका शब्दलाई के भनिने रहेछ त? अनेकार्थी शब्द भनिन्छ। जसले एकभन्दा बढी अर्थ दिन्छ त्यस्ता शब्दलाई के भनिने रहेछ त? अनेकार्थी शब्द भनिने रहेछ है। मैले यता लेखेँ नि, पेटी लेखेकै छ, पेटी छ। पेटी भनेको सडकको किनारा भयो। अनि त्यसपछि अर्को पेटीको अर्थ के भयो त? कम्मरमा बाँध्ने साधन भयो है। यसकै आधारमा पनि हामीहरू परिभाषा बनाउन सक्छौँ। अनेकार्थी शब्दकै आधारमा पनि, उदाहरण नभए पनि हामीहरू परिभाषा बनाउन सक्छौँ नि। अनेक भन्दाखेरि विभिन्न होला नि त नि है, होला नि। विभिन्न भन्दाखेरि विभिन्न अर्थ बुझाउँछ। शब्द एउटै भए पनि त्यसले दिने अर्थ के छ त? फरक फरक छ भने त्यस्ता शब्दलाई के भनिँदो रहेछ त? अनेकार्थी शब्द भनिँदो रहेछ। एकभन्दा जुन शब्दले एकभन्दा बढी अर्थ बुझाउँछ त्यस्ता शब्दलाई के भनिने रहेछ? अनेकार्थी शब्द भनिने रहेछ। अनेक भन्दाखेरि विभिन्न भयो, फरक फरक भयो, फरक फरक अर्थ दिए बुझाउने शब्दलाई के भनिने रहेछ त? अनेकार्थी शब्द भनिँदो रहेछ है। अब अनेकार्थी शब्द सिकाएपछि अब हामीहरू अर्को शब्द पढ्छौँ है। अहिले के पढ्यौँ हामीहरूले? पर्यायवाची शब्द, विपरीतार्थक, अनि त्यसपछि अनेकार्थी पढ्यौँ। त्यसपछि अब यी शब्दको आधारमा हामीहरू यी शब्दहरूलाई पनि के गर्न सक्छौँ त? वाक्यमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै मैले पेटीको अनेकार्थी शब्दको भने नि, पेटी भन्दाखेरि हामीले सडकको पेटीमा हिँड्नुपर्छ भनेर वाक्य पनि बनाउन सक्छौँ नि है। अनि त्यसपछि पाटी भन्दाखेरि म धर्मशालामा गएँ अथवा म पार्टीमा गएँ भन्दाखेरि पनि उही अर्थ दिन्छ नि। त्यस्ता शब्दलाई के भनिने रहेछ? अनेकार्थी शब्द भनिने रहेछ है। अनि त्यसपछि हार भन्दाखेरि मेरो आमाले घाँटीमा के लगाए? हार लगाए भनेर पनि हामीहरू वाक्यमा प्रयोग गर्न सक्छौँ। यसकै आधारमा हामीहरू परिभाषा पनि बनाउला, वाक्यमा पनि प्रयोग गरौँला। र अब हामीहरू अन्तिममा के पढौँ त? अनुक्रयात्मक शब्द छ है। अनुक्रयात्मक शब्दतिर लाग्छौँ है। के पढ्ने? अनुक्रयात्मक शब्द है। म यता लेखिदिन्छु, के लेखौँ? अनुक्रयात्मक शब्द है। अनुकरणात्मक शब्द। अन्तिमतिर लागौँ है। अरू शब्दहरू दोस्रो दिन पनि पढौँला है। के लेखेँ मैले? अनुक्रयात्मक शब्द। अनुकरण भनेको तपाईँहरूले सुन्नु भएको छ। अनुक्रयात्मक शब्द भनेको जस्तै नक्कल गर्नु हो। चरो कसरी उड्छ? हुर्र उड्छ है। मैले यता लेखेँ, चरो लेखेँ अथवा के लेखेँ?
चरो कसरी उड्छ भन्दाखेरि भुर्र उड्छ है। अनि भुर्र के हुने रहेछ, उड्नु हुने रहेछ है। भुर्रको अर्थ के रहेछ, उड्नु है। अब यसकै आधारमा एउटा वाक्य पनि बनाउँ है अहिले। जस्तै हामीहरूले अनेक राति शब्दमा वाक्य बनाएका थियौँ नि है। अब भुर्रको वाक्य बनाउन सक्नुहुन्छ तपाईँ? ल म भनिदिन्छु है। चरो कसरी उड्छ भन्दाखेरि भुर्र उड्छ, हामीलाई थाहा छ है। चरो भुर्र उड्यो है। त्यसपछि जुरुक्क के हुन्छ, जुरुक्क के होला त, उठ्नु होला है। जुरुक्क लेखे, जुरुक्कको के भयो, उठ्नु। हामीले नक्कल गर्यौँ नि, नक्कल भनेको ऊ कसरी उठ्यो भन्दाखेरि जुरुक्क उठ्यो भयो नि त नि है। अनि त्यसपछि जुरुक्कलाई वाक्यमा प्रयोग गरौँ है। मेरो भाइ जुरुक्क उठ्यो है। मेरो भाइ कसरी उठ्यो, जुरुक्क उठ्यो है। अनि त्यसपछि बगैँचामा, जस्तै हामीहरू बगैँचामा जान्छौँ, बगैँचा भनेको फुल लगाएको हुन्छ नि। बगैँचामा के फुल फुल्छन् त, ढकमक्क फुल फुल्यो भन्दाखेरि ढकमक्क के हुने रहेछ त, फुल्नु हुने रहेछ है। ढकमक्क है। यसलाई पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ, फुल्नु। यसलाई एउटा वाक्य बनाऊ है। बगैँचामा ढकमक्क फुल फुलेका छन्। बगैँचामा ढकमक्क फुल फुलेका रहेछन्। विभिन्न वाक्यहरू बनाउन सक्छौँ। यो शब्द पनि आउनु पर्यो। अनुकरण भनेको नक्कल गर्नु हो, जस्ताको त्यस्तै उतार्नु। जस्तै हामी विद्यालय आउँदाखेरि, बिहान विद्यालय आउँदाखेरि टाइममा आउँछौँ नि, त्यही टाइममा आउँदाखेरि अब विद्यालयको घन्टी बजेको आवाज सुन्छौँ। घन्टी बजेको कस्तो आवाज आउँछ, टिङ टिङ आवाज आउँछ भनेपछि अब टिङ टिङ के हुने रहेछ त, बज्नु हुने रहेछ है। टिङ टिङ लेखे, टिङ टिङको के हुने रहेछ, बज्नु है। अब म विद्यालय जाँदाखेरि मेरो विद्यालयको घन्टी टिङ टिङ बजेको थियो। अथवा यसैलाई विद्यालयको घन्टी टिङ टिङ बज्छ भनेर पनि वाक्य बनाउन सक्छौँ नि हामीहरू है। अनि त्यसपछि अनुकरण भनेको नक्कल रहेछ है। मैले यता लेखेँ चरो कसरी उड्छ भन्दाखेरि भुर्र उड्छ नि। चरोको जस्ताको त्यस्तै जुन शब्द छ त्यो शब्दलाई जस्ताको त्यस्तै नक्कल गरिन्छ भने त्यो शब्द के रहेछ त, अनुकरणात्मक शब्द रहेछ है। यता मैले चार्टमा केही शब्दहरू लेखेकी छु, ती शब्दहरू पनि हेरौँ है। अनि यता के लेखेको छु मैले, छमछम। छमछम भनेको के हुने रहेछ त, नाच्नु है। मेरो भाइ छमछम नाच्छ भनेर पनि वाक्य बनाउन सक्छौँ नि। छमछमको के छ र, विभिन्न धेरै वाक्य बनाउन सक्छौँ। आमा बिहेमा छमछम नाच्नु भयो है। त्यस्तै वाक्यहरू बनाउन सक्छौँ। यसकै आधारमा विभिन्न शब्द एउटै भयो भने वाक्य फरक गर्न सक्छौँ नि हामीहरू है। अनि तप्प तप्प भनेको चुहिनु। जस्तै घरको छानो छ भने त्यो सिद्धिएको छ अथवा जीर्ण छ, पुरानो हुँदै जाँदैछ भनेपछि पानी परेपछि के हुन्छ, तप्प तप्प चुहिन्छ नि त नि। पानीको थोपा कसरी आउँछ, तप्प तप्प बिस्तारै गरेर आउँछ नि त नि सानो भए है। त्यसैले तप्प तप्प के हुने रहेछ त, चुहिनु हुने रहेछ। हिजो मेरो घरमा तप्प तप्प पानी चुहियो भनेर पनि वाक्य बनाउन सक्छौँ है। अनि त्यसपछि भुसुक्क के हुन्छ, एउटा भुसुक्क भनेको निदाउनु पनि हुन्छ है। निदाउनु भनेको सुत्नु। मलाई त मेरो भाइ भुसुक्क निदायो, मलाई त हिजो के भयो त, भुसुक्क निद्रा पो लाग्यो। अनि त्यसपछि एउटा अर्को भुसुक्क पनि हुन्छ। भुसुक्कले दुईटा अर्थ दिन्छ, एउटा निदाउनु, एउटा भुसुक्क बिर्सनु। जस्तै गृह कार्य दिएको छ भने सरले है, घरमा गएर गृह कार्य गरेको छैन भने भोलिपल्ट के भन्छौँ त हामीहरू, म गृह कार्य गर्न भुसुक्क बिर्से भन्छौँ नि। भुसुक्क बिर्सनु पनि हुने रहेछ, निदाउनु पनि हुने रहेछ है। त्यसपछि पिटिक्क के हुन्छ, भाँचिनु। पिटिक्क के हुन्छ, भाँचिनु हुन्छ। जस्तै मेरो भाइले मेरो कलम पिटिक्क के गर्यो त, भाँच्यो। मैले दाउरा पिटिक्क भाँचे। विभिन्न वाक्यहरू पनि बनाउन सक्छौँ हामीहरू है। अब सुटुक्क, आमाले मलाई काम भनेको थियो, म आमाले भनेको काम नगरेर के गरे त, सुटुक्क भाग्नु हो नि त नि। सुटुक्क आमाले नदेखिने गरेर भागे नि है। चोर चोर्दाखेरि हामीले देखिने गरेर चोर्छ त, सामान चोर्दैन नि है। चोर त के गर्छ, लुकी लुकी चोर्छ नि, लुकेर चोर्छ अनि त्यसपछि जान्छ। सुटुक्कको के हुने रहेछ, भाग्नु। अब एउटा वाक्य बनाऊ है। चोर चोरी गरेर सुटुक्क भाग्यो है। हामी
हामीले सुटुक्क भाग्नु हुँदैन भन्ने वाक्य पनि बनाउन सक्छौँ नि त नि। सुटुक्क भनेको भाग्नु हो, कसैले नदेखिने गरेर नजानिने गरेर हामीले काम गर्नु हुँदैन नि त नि, बताएर गर्नुपर्छ। त्यसैले चोर कसरी बताएर त चोर्दैन नि त नि, हामीहरूले बताउन आउँछ र चोरले आउँदैन नि। त्यसैले अब सुटुक्क हामीहरूले कुनै पनि काम सुटुक्क गर्नु हुँदैन है। अनि धुरु धुरु रुनु, धुरु धुरु रुनु, जस्तै आमाले गाली गर्दाखेरि हामीहरू कसरी रुन्छौँ नि। अब धुरु धुरु रुनु हुने रहेछ, म आमाले गाली गर्दा धुरु धुरु रोए है, त्यो एउटा वाक्य भयो। अनि मेरी बहिनी धुरु धुरु रुन्छे, विभिन्न वाक्यहरू बनाउन सक्छौँ है हामीहरू। अब सिर सिर चल्नु, बतास लाग्छ अथवा बतास हावा चल्छ, हावा कसरी चल्छ, सिर सिर चल्छ नि है। हिजो सिरी सिरी हावा चलेको थियो भनेर वाक्य बनाउन सक्छौँ है। यी शब्दको आधारमा हामीले विभिन्न वाक्य पनि बनायौँ, विभिन्न अर्थ पनि बुझ्यौँ है। यसकै आधारमा अब हामीहरू के गर्छौँ त, परिभाषा बनाउन सक्छौँ नि। अब परिभाषातिर लागौँ है। अब परिभाषामा मैले तल लेखेकै छु, लेखिया छ नि है। कुनै कुराको नक्कल बुझाउने शब्दलाई, कुनै कुराको नक्कल गर्नु छ भने त्यस्ता शब्दलाई के भनिँदो रहेछ त, अनुकरणात्मक शब्द भनिँदो रहेछ। अनुकरण भनेको नक्कल गर्नु रहेछ। जस्तै म जुरुक्क उठेर भाग्छु भनेपछि कसरी उठे, म जुरुक्क उठे नक्कल गर्यो नि है। चरोको आवाज, चरो उड्छ, चरो उड्दाखेरि कस्तो आवाज आउँछ त, भुर्र आवाज आउँछ भने त्यो के रहेछ त, नक्कल गरेका भयौँ हामीहरूले, नक्कल भयो, अनुकरण गरेको भयो। त्यस्ता शब्दलाई के भनिँदो रहेछ त, अनुकरणात्मक शब्द भनिँदो रहेछ। जस्तै हामीहरू गृह कार्य गर्न भुसुक्क बिर्से, कसरी बिर्से, भुसुक्क बिर्से भन्दाखेरि भुसुक्क के हो त, अनुकरणात्मक शब्द हो है। यी शब्दको आधारमा हामीहरू के गर्न सक्छौँ, परिभाषा बनाउन सक्छौँ। यस्तै शब्दहरू के हुन् त, अनुकरणात्मक शब्द है। आज हामीहरूले के पढ्यौँ त, अब यी शब्दको आधारमा यी शब्दहरूलाई हामीहरू के गर्न सक्छौँ, वाक्य प्रयोग गर्न सक्छौँ। यी शब्दकै आधारमा हामीहरूले परिभाषा पनि बनाउन सक्छौँ है। शब्द भण्डार अन्तर्गत विभिन्न शब्दहरू पर्छन् है। यी केही शब्दहरू मात्रै आज हामीहरूले पढ्यौँ। आज हामीहरूले के शब्दहरू पढ्यौँ त, पर्यायवाची शब्द पढ्यौँ, विपरीतार्थक शब्द, अनेकार्थी शब्द, अनि त्यसपछि अन्तिममा के पढ्यौँ त, अनुकरणात्मक शब्दहरू पढ्यौँ है। अब यी शब्दहरू सबै बुझिए नि, शब्द भण्डारका केही शब्दहरू पढ्यौँ। यसको आधारमा केही बाँकी अर्को भागमा पढ्नेछौँ, अर्को दिन पढ्नेछौँ है। अब गृह कार्यतिर लागौँ है। तपाईँहरू कापीमा लेख्नुहोला है। एक फर्स्टमा छ 10 वटा पर्यायवाची शब्द लेख है। अनि त्यसपछि दोस्रो छ 10 वटा विपरीतार्थी शब्द लेख है। अनि तेस्रोमा 10 वटा अनेकार्थी शब्द लेख। अनि त्यसपछि चौथोमा छ 10 वटा अनुकरणात्मक शब्द लेख। यी 4वटा शब्दहरू हामीहरूले आज पढ्यौँ है। यी 4वटाको मात्रै मैले गृह कार्य दिएकी छु है। तपाईँहरू राम्रो अक्षर बनाएर नेपालीको एउटा हलकपी बनाउनु होला, त्यसमा शुद्धसँग लेख्नु होला है। मैले अब यता चार्टमा आज पढ्यौँ नि हामीहरूले, चार्टमा लेखेका शब्दहरू भन्दा फरक शब्दहरू लेख्नु होला है। चार्टमा लेखे त हामीहरूलाई थाहा नै छँदैछ नि त नि है। नयाँ शब्द खोजेर, तपाईँहरूसँग व्याकरणको किताब छ त्यहीबाट खोज्ने, व्याकरणको किताब छैन भनेपछि घरमा आमा बुवा अनि दादा दिदीहरूलाई सोधेर नयाँ नयाँ शब्दहरू खोजेर राम्रो अक्षर बनाएर शुद्धसँग लेखेर ल्याउनु होला है। आज यति गरौँ है। आजको गृह कार्य तपाईँहरूले लेखिसक्नुभयो। अब यति गरौँ, घरमा राम्रोसँग बस्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, आफू पनि सुरक्षित रहनु होला, घर परिवारमा आमा बुवालाई पनि सुरक्षित राख्नु होला र आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। आजको क्लास आज यति पढ्छौँ है। दोस्रो भागमा आउने बासाका साथ म पनि बिदा हुन्छु। हस्, नमस्कार।